स्थानीय सरकारको आगमनपछि देशका कुना कन्दरामा विकासको लहर पुगेको छ। नागरिकका आधारभूत आवश्यकताहरू पूरा पनि हुँदै गएका छन्। स्थानीय सरकारले भौतिक विकाससँगै सामाजिक विकास पनि सुरु गरेका छन्। संविधानको भावना र मर्म अनुरूप स्थानीय सरकारहरू जनताको आधारभूत आवश्यकतामा पहुँच पुर्याउनका लागि प्रयासरत रहेका छन्। बितेको 5 वर्षमा देशभरिका स्थानीय सरकारले विकासको काममा फलदायी नतिजा हासिल गरेका छन्। त्यसैमध्ये विकास निर्माणमा सक्रिय एउटा स्थानीय तह जानकी गाउँपालिका हो। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लामा रहेको छ जानकी गाउँपालिका। यस गाउँपालिकामा साबिकका दुर्गौली, जानकी नगर, मुनुवा र पथरैया गरी 4 वटा गाउँ विकास समिति समावेश गरी 9 वडामा कायम गरिएको छ। यस गाउँपालिकाको पूर्वमा बर्दिया जिल्ला, पश्चिममा जोशीपुर गाउँपालिका, उत्तरमा लम्कीचुहा नगरपालिका र दक्षिणमा टिकापुर नगरपालिका रहेका छन्। यस गाउँपालिकाले 5 वर्षको अवधिमा भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेको छ। यस गाउँपालिकाले हालसम्म 30 किलोमिटर सडक कालोपत्रे गरेको छ। यस स्थानीय तहले रिङ रोडको परिकल्पना गरेर सोही लक्ष्य अनुरूप अघि बढेको छ। गाउँपालिका आफैमा एउटा कृषि पकेट क्षेत्र या कृषकहरू रहेको, कृषिमा आधारित परिवारहरू रहेको अवस्था चाहिँ छ र केही अहिले उद्योग धन्दाहरू पनि पछिल्लो क्रममा खुल्ने क्रम जारी छ। यस्तो अवस्था रहेको छ भने बाँकी विकासका काममा हामीले कार्य अगाडि बढाउँदै गर्दा भन्नुपर्दा विशेष गरेर भौतिक पूर्वाधारहरूको अवस्था एकदमै नाजुक रहेको र विगतका दिनमा कुनै पनि गाविसले आफ्नो बजेटबाट या योजना कार्यक्रममा कालोपत्रे र बाटो विस्तार र ट्र्याकहरूको खोल्ने काम नगरिएको अवस्थाले गर्दा हामी आउँदै गर्दा मलाई लाग्छ भौतिक पूर्वाधारमा हाम्रो धेरै लगानी या हाम्रो बजेटहरू खर्च भइरहेको छ, जसका लागि पहिलो कुरा हामीले एउटा कार्यविधि नै पास गर्यौं जुन नेपाल सरकारकै सडक मापदण्डलाई अवलम्बन गर्दै हामीले चाहिँ त्यो कार्य अगाडि बढाएका छौं। यो गाउँपालिकामा एउटा विशेष गरेर खाद्यान्न बालीका लागि मलाई लाग्छ यहाँ शिक्षित पूर्ण रूपमा शिक्षित क्षेत्र भएको नै एक वा एक भण्डारण घर या गोदाम घर, लोकल भाषामा गोदाम घर हुनु पर्थ्यो, त्यो नभइसकेको अवस्था चाहिँ लाग्छ भने र उहाँहरूले उत्पादन गरेको वस्तु बाउलाई हामीले चाहिँ समयमै उहाँहरूको व्यवस्थापन या बजारीकरणका लागि त्यो हामीले चाहिँ समन्वय गर्न सकिरहेको अवस्था चाहिँ छैन। र पछिल्लो क्रममा खानेपानीको कुरा गर्नुपर्दा खानेपानी पनि भर्खरै हामीले के अरे नेपाल सरकारकै खानेपानी विभागबाटै पाइलट प्रोजेक्टको रूपमा हामीले सम्झौता गरेका छौं, जुन नेपाल सरकारले 6 वटा पालिकाहरूमा गर्ने भनेका छ, जसमा 3 वटा गाउँपालिका हाम्रै कैलालीमा पर्छ, जुन जोशीपुर र के अरे बर्दुगरिया र जानकी रहेको छ, जसमा हामीले कार्य अगाडि बढाएर त्यो पाइलट प्रोजेक्ट यदि सम्पन्न भयो भने 5 वर्षभित्र उहाँले खानेपानी पूर्ण रूपमा गाउँपालिकामा खानेपानी मैत्रिक गाउँपालिका बन्न सक्छ भन्ने छ। भने अर्को विषय महत्त्वपूर्ण विषय के पनि छ भने व्यवस्थापनकै पाटो रहेको छ। यो गाउँपालिका जुन सम्भावना बोकेको छ त्यसलाई चाहिँ अझै गाउँपालिका स्तरकै एउटा चाहिँ ल्यान्ड पोलिङ या भूउपयोग नीति हामीले चाहिँ व्यवस्थापन गर्न सकेका छैनौं। भूउपयोग नीति यदि हामीले सम्पन्न गर्ने छन् प्रत्येक ती कृषि योग्य जग्गाहरू खण्डीकरण र त्यसमा एउटा बस्तीमा विस्तार हुने सम्भावना छ। कैलाली जिल्लामा नयाँ गठन भएका गाउँपालिकाहरूमा विकासको राम्रो सम्भावना बोकेको गाउँपालिकाको रूपमा जानकी गाउँपालिका रहेको छ। यसका अतिरिक्त यहाँका सचेत राजनैतिक दल, उत्प्रेरित गाउँपालिकावासी समेत दरिलो अनि दिगो विकासको स्रोतका रूपमा रहेका छन्।
यस गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। यस गाउँपालिकामा व्यापार, उद्योग, कलकारखाना, प्राकृतिक स्रोत तथा सामाजिक महत्त्वका क्षेत्रहरू रहेका छन्। औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा रहेको छ र स्थानीय बासिन्दाको आम्दानीको अन्य मुख्य स्रोतहरूमा व्यापार, उद्योग, नोकरी साथै वैदेशिक रोजगार पनि एक हो। यस गाउँपालिकामा आधारभूतदेखि माध्यमिक शिक्षासम्म प्रदान गर्ने शैक्षिक संस्थाहरू रहेका छन्। अधिकांश घरमा विद्युतीकरण भएको भए पनि केही सीमान्तकृत वर्गमा रहेका नागरिक भने विद्युत उपभोगको पहुँचमा पुग्न सकिरहेका छैनन्। विभिन्न समुदाय, जात जातिका मानिसको बसोबास रहेको यस क्षेत्रमा विभिन्न चाडपर्व मनाउने गरिन्छ। यस स्थानीय तहले स्वास्थ्य, शिक्षा तथा खानेपानीको क्षेत्रमा विभिन्न कामहरू गरेको छ। यस गाउँपालिकाको समग्र विकास बारे गाउँपालिकाका अध्यक्ष यस्तो भन्नुहुन्छ। हामी सडक सञ्जालको कुरा गर्नुपर्दा या भौतिक पूर्वाधार निर्माणको कुरा गर्नुपर्दा हाम्रा सडक सञ्जालमा हामी अहिले 30 किलोमिटरको हाराहारीमा कालोपत्र गरेका छौँ र केही योजनाहरूमा हाम्रो राष्ट्रिय योजना आयोग को पनि सहभागिता रहेको छ, जसमा हामीले रिङ रोडको परिकल्पना गरेका छौँ। समग्रमा 4 किलोमिटर जति अझै पनि रिङ रोडलाई हामीले पुरा गर्न सकिरहेका छैनौँ यो कार्यकालमा, तर पनि डिपिआर हाम्रो सम्पन्न भइसकेको अवस्था चाहिँ छ। र त्यसै गरी पूर्वाधार अन्य कल्भर्ट र पुलेसा बनाउने क्रममा हामी मलाई लाग्छ 70-75 वटा बक्स कल्भर्टहरू हामीले बनाइसकेका छौँ वाडागत र गाउँपालिका स्तरीय। त्यसै गरी विभिन्न हेमपाइप व्यवस्थापन पनि गरेका छौँ। सँगसँगै हाम्रा ती नयाँ 2021 सालमा नक्सामा रहेका बाटाहरू पनि हामीले चाहिँ यो अहिलेको केही वाडाहरूको वाडा अध्यक्षको र सक्रियतामा र गाउँपालिकाको समन्वयमा त्यो कार्य पनि हामीले अगाडि बढाएका छौँ, जसमा मलाई लाग्छ 10-15 किलोमिटर जति त्यो बाटोहरू हामीले खोलेका छौँ र नयाँ ट्र्याकहरू पनि खोलेका छौँ, जसमा 40-50 किलोमिटर जतिको नयाँ ट्र्याक पनि खोलेका छौँ भने ग्राभेलको सवालमा लगभग मलाई लाग्छ 250 किलोमिटर भन्दा बढी नै हामीले चाहिँ ग्राभेल गरेका छौँ र अहिले चाहिँ पानी पिच भन्ने आएको छ। पानी पिच पनि हामीले लगभग 5 किलोमिटर जति गरिसकेका छौँ। यसरी र अन्य भवनहरू, विद्यालय भवनहरू बनाउने हामीले 10 वटा जति भवन हामीले निर्माण गरेका छौँ भने सामुदायिक भवन मा पनि हामीले चाहिँ 15देखि 20 वटा हुनन् ठ्याक्कै मलाई भएन, किनभने चाहिँ प्रदेश सरकारका मान्यज्यू र सङ्घीय सरकारका मान्यज्यूको पनि सहयोगमा हामीले त्यो कार्यहरू अगाडि सम्पन्न गरेका छौँ। विशेष गरेर शिक्षातिर हामीले एकदमै महत्त्वपूर्ण काम गरेका छौँ भन्ने जस्तो लाग्छ। शिक्षक दरबन्दी मिलान कार्य हामीले गरेका छौँ, जुन सुदूरपश्चिमकै प्रदेशको पहिलो या दोस्रो हामी शिक्षक दरबन्दी मिलान, जुन विगतमै अब अस्तव्यस्त रहेको शिक्षा क्षेत्रलाई कुनै विद्यालयमा दरबन्दी नरही पनि विद्यालय सञ्चालन रहेको अवस्था थियो, त्यसलाई चाहिँ हामी मिनिमम एउटा थाई टिचरको नाममा हामीले चाहिँ उहाँहरूलाई विद्यालय व्यवस्थापनका नाममा र शिक्षक दरबन्दीका नाममा हामीले चाहिँ विद्यालयलाई अगाडि बढाएका छौँ। सँगसँगै विद्यालयको अर्को महत्त्वपूर्ण पक्ष हामीले के अरे अहिले भर्खरै हामीले चाहिँ विद्यालय नर्सको कार्य पनि कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसको एकदमै प्रभावकारी रहेको हामीले पाएका छौँ। विशेष गरी बाल विकास र निजीहरूका लागि हामीले त्यो व्यवस्थापन पनि गरेका छौँ। यसरी हेर्दा शिक्षा क्षेत्र विगतको भन्दा अलि व्यवस्थित बनाउन हामी सफल भएका छौँ र त्यस्तै हाम्रो एउटा गाउँपालिकामा शैक्षिक सुधार अन्तर्गतको नमुना विद्यालयको सवालमा भन्नुपर्दा जनता नमुना माध्यमिक विद्यालय रहेको छ, जसमा 3 वटा हाम्रो ब्लकहरू बन्ने क्रममा छन्। स्वास्थ्यको पनि हामी आउँदै गर्दा 4 वटा गाविस 4 वटा स्वास्थ्य चौकी थिए भने त्यसै गरी अहिले चाहिँ 9 वटा वाडा भएको छ। 9 वटै वाडामा हामीले चाहिँ 9 वटै आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न सफल भएका छौँ र सँगसँगै एउटा
सामुदायिक स्वास्थ्य इकाइ पनि हामी कहाँ छ, जुन वार्ड नम्बर 4 मा रहेको छ। त्यसरी हेर्दा स्वास्थ्य संस्थाहरू हामीसँग 10 वटा संस्थाहरू अहिले चाहिँ त्यसले गर्दा जनताहरूले प्रत्यक्ष उहाँले घरमै सेवा पाइराख्नु भएको छ। त्यसैगरी पशु क्षेत्रकालाई पनि हामीले चाहिँ एकदमै पशुपालक र व्यावसायिक कृषकहरूलाई हामीले चाहिँ अनुदान विभिन्न कार्यक्रम गरेका छौँ। अहिले बाख्रा वितरण गरेका छौँ भने कसैले त्यसैगरी बुङ्गुर पालकहरू बुङ्गुर वितरण गरेका छौँ। खोर सुधारको नाममा हामीले गोठ सुधारको नाममा हामीले अनुदान दिएका छौँ। जस सन्दर्भमा मलाई लाग्छ हाम्रा गाउँपालिका समग्र गाउँपालिकामा रहेका व्यावसायिक र के अरे अलिकति व्यक्तिगत गर्नेहरूले अत्यधिक के अरे लाभ पाउनु भएको छ, प्राविधिक सहयोग पनि पाउनु भएको छ। कृषिको क्षेत्रमा विशेष बाढीग्रस्त क्षेत्रलाई हामीले राहतका प्याकेजहरू विभिन्न सहयोगी संस्थाहरूलाई पनि गुहारेका थियौँ र सहयोगी संस्थाहरूले पनि हामीलाई चाहिँ राहत उपलब्ध गराएका थिए भने बाढीग्रस्त क्षेत्रमा हामीले 3 वटा उच्च भवन बनाएका छौँ। एउटा चाहिँ प्रदेश सरकारको सहयोगमा आर्थिक सहयोगमा गरेका छौँ भने 2टा चाहिँ गाउँपालिकाले आफै पनि निर्माण गरेको अवस्था चाहिँ छ। गाउँपालिकाका उपाध्यक्षको नेतृत्वमा रहेको न्यायिक समितिले न्याय सम्पादनको क्षेत्रमा राम्रो काम गरेको छ। साथै गाउँघरमा हुने सामान्य विवादलाई मेलमिलापको माध्यमबाट सुल्झाउँदै आएको छ। यस आर्थिक वर्षमा मात्रै विवाद सम्बन्धी 35 वटा उजुरी दर्ता भएका थिए। 35 मध्ये 18 उजुरीको सुनवाई भइसकेको छ भने बाँकी 17 वटा उजुरी सुनवाईको प्रक्रियामा रहेका छन्। आफूले हेर्न नमिल्ने मुद्दाहरूलाई यस गाउँपालिकाले सम्बन्धित निकायमा पठाउने गरेको छ। न्यायिक समितिमा विशेष गरी भन्ने हो भने जग्गा सम्बन्धी विवाद धेरै आउने गर्छ। त्यस कारणले गर्दा यो जग्गाको सान सिमाना मिची घुसाई खाएको यस्तो किसिमको मुद्दा बढी आउने भएको देखिएको छ यति अहिले कार्य अवधिभित्र। र अर्को कुरा रह्यो यसलाई कसरी मिलाउने भन्ने कुरा। कुनै पनि काम गर्दा त्यसको नीति नियम प्रक्रिया हुन्छ, मापदण्ड हुन्छ। त्यो नीति र नियम मापदण्ड प्रक्रियामा बसेर गर्नुपर्ने हुन्छ। न्यायिक समितिको पनि त्यो नीति नियम प्रक्रियाहरू छ। त्यो अन्तर्गत रहेर आफूले हेर्न मिल्ने आफ्नो क्षेत्राधिकारभित्र रहेर हामीले यो कार्य सम्पादन गरिरहेको अवस्था छ। अहिले हालसम्म प्रत्येक वर्ष दर्ता भएको भन्दा पनि अब अहिलेको यस वर्षको चाहिँ 35 वटा दर्ता भएको थियो। विगतको दिनमा पनि दर्ता भएका उजुरीहरू हामीसँग अभिलेख राखिएको छ। 35 वटा मध्ये 18 वटा फर्छौट भइसकेका छन् र बाँकी हाम्रो 17 वटा चाहिँ प्रक्रियामा रहेको छ। यस्तो किसिमको विभिन्न कुराहरू मतलब आफूले हेर्न नमिल्ने प्रक्रियाका जुन मुद्दाहरू छन्, विवादहरू छन्, त्यसलाई हामीले सम्बन्धित निकायमा पनि पठाउने गरेका छौँ। पहिला ग्राभल पनि थिएन, धेरै यस्तो ठाउँ पनि थियो जहाँ नक्सामा बाटोहरू थियो तर त्यो बाटो निकालिएको थिएन। हामी जनप्रतिनिधि आइसकेपछि ती बाटोहरूलाई पनि आवश्यकताको आधारमा हामीले निकालेका छौँ। जनताले चाहे यो ठाउँमा बाटो छ, यो चाहिँ निकाल्नुपर्छ भनेर जुन आवाज आयो हामी कहाँ, जुन उहाँहरूले माग राख्नुभयो, त्यो मागलाई मध्यनजर गर्दै हामीले त्यो बाटो पनि निकाल्न सफल भएका छौँ। यसै गरी स्वास्थ्यको सवालमा भन्ने हो भने स्वास्थ्यको लागि त हामीले 9वटै वाडामा आधारभूत स्वास्थ्य केन्द्र खोलिसकेका छौँ र कतिपय ठाउँमा हाम्रो पुरानै गाविस भएको कारणले गर्दा 4वटा गाविस मिलेर आज यो पालिका बनेको छ। यो पालिकामा 4वटा जुन गाविस थियो त्यहाँ पुरानै के अरे स्वास्थ्य चौकीहरू थिए। तिनीहरू स्वास्थ्य चौकी छँदै थिए। बाँकी रहेको वाडामा चाहिँ हामीले नयाँ आधारभूत स्वास्थ्य केन्द्र खोल्यौँ र स्वास्थ्यको लागि हामी काम गर्दैछौँ। स्वास्थ्यमा विभिन्न कुराहरू जस्तो कर्मचारीको सवालमा उहाँहरूलाई पनि व्यवस्थापन गरेका छौँ। अहिले स्वास्थ्यलाई मध्यनजर गरेर विद्यालयमा पनि नर्स हामीले खटाएका छौँ। 3वटा नर्स हामीले व्यवस्थापन गरेका छौँ पालिकाबाट। यस्तो विभिन्न अब स्वास्थ्यको सवालमा कुरा गर्ने हो भने अहिले हामी कोरोनाको कहरमा थियौँ। त्यो बेला पनि धेरै व्यवस्थापन गरियो। अन्य विकासका पूर्वाधारका कुराहरू पनि गरेका छौँ। जस्तो हामीले अहिले 9 नम्बरमा स्वास्थ्य चौकी हाम्रो तयार भइसकेको छ। लगभग अब एकदमै फिनिसिङ भइरहेछ। त्यति मात्रै बाँकी छ, अरू सबै तयार भइसक्यो, सम्पन्न भइसक्यो भनौँ। अब 3 नम्बरमा पनि यस्तै छ। अहिले मतलब धेरै कुराहरू भइसकेको छ। शिक्षाको सवालमा भन्ने हो भने हामीले लगभग विद्यालयहरू धेरै विद्यालय 10-12 वटा विद्यालयहरू हामीले तयार गरेका छौँ।
भवन तयार गरेका छौँ। अनि त्यसै गरी हामी कुनै सङ्घ संस्थासँग मिलेर पनि 6वटा अर्को पनि तयार गरेका छौँ बिल्डर नेपालसँग साझेदारीको रूपमा। उहाँहरूको पनि लगानी, हाम्रो पनि लगानी। हामीले 10-12वटा आफैले गरेका छौँ, बाँकी अरू 6.5वटा जति साझेदारीमा पनि गरेर विद्यालय भवनहरू तयार पारेका छौँ। यसरी विद्यालयको सवालमा शिक्षाको क्षेत्रमा हेर्ने हो भने अहिले हामी दरबन्दी मिलान पनि गऱ्यौँ। दरबन्दी मिलान यस मानेमा गऱ्यौँ ताकि हाम्रो शिक्षक विद्यार्थी अनुपातमा काम गर्न सहज होस्, त्यो किसिमले हामीले दरबन्दी मिलान गऱ्यौँ र अहिले प्रत्येक विद्यालयलाई एउटा थाई शिक्षक त हुनुपर्छ भन्ने उद्देश्यले यो काम गरिएको छ, जहाँसम्म राम्रो शिक्षालाई एकदमै तीव्र रूपले विकसित गरेर पुरानो शैलीले होइन, अब नयाँ शैलीले ऊर्जावान भएर यहाँका शिक्षकहरू पनि लागुन् भनेर हामीले बाल विकासका साथीहरूलाई पारिश्रमिक जो केन्द्रले गरेको थियो, अनि त्यसपछि कार्यालय सहयोगी भए, अनि हाम्रो निजी शिक्षकहरूलाई समेत हामीले सुविधा अर्थात् उहाँहरूलाई अनुदानका रूपमा दिएर हामीले व्यवस्थापन गरेका छौँ। यस गाउँपालिकामा 9वटा ओडा रहेका छन्। सबै ओडाहरूमा समानुपातिक विकास भइरहेको छ। यस गाउँपालिकाको ओडा नम्बर 1ले शिक्षा, स्वास्थ्य तथा पूर्वाधारको कुरालाई विशेष प्राथमिकतामा राख्दै आएको छ। यस ओडाले भौतिक पूर्वाधारतिर विभिन्न सडकहरू कालोपत्रे गरेको छ। हालसम्म यस ओडामा 3.5 किलोमिटर भन्दा बढी सडक निर्माण भएको छ। 700 मिटर सडक कालोपत्रे गर्ने सम्झौता भएको छ, जुन अहिले निर्माणको प्रक्रियामा रहेको छ। यस ओडाले शिक्षा क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखेको छ। यस ओडाको एउटा विद्यालयलाई नमुना बनाउने प्रक्रिया अघि बढेको छ। निर्वाचित भइसक्दा पछिको अहिलेसम्मको कार्यकाल सकिँदै गरेको अवस्थासम्म मैले 1 नम्बर ओडामा सबभन्दा पहिला शिक्षा, स्वास्थ्य अनि पूर्वाधारका कुराहरू, कृषिका कुराहरू, म पनि सबभन्दा अब विकासका कुरामा पूर्वाधारतिर चाहिँ यो सडकहरू चाहिँ कालोपत्रे भएको छ। लगभग 3 किलोमिटर, 3.5 किलोमिटर, 3.5 किलोमिटरभन्दा पनि बढी नै कालोपत्रे भइसकेको अवस्था छ। र भर्खरै लगभग आर्थिक वर्षमा पनि बजेटिङ भएको कमसेकम 700 मिटर अझ फेरि टेन्डर भइसकेर चालु अवस्थामा रहेको छ। शैक्षिक क्षेत्र सुधारको लागि सबभन्दा पहिला हामी चाहिँ निर्वाचित भइसकेकै फर्स्ट वर्षमा चाहिँ फर्स्ट आर्थिक वर्षमा हामीले चाहिँ यो जानकी गाउँपालिकामा भएका 37वटा सामुदायिक विद्यालयहरूमध्ये प्रत्येक ओडाको एक वटा विद्यालयलाई चाहिँ नमुना विद्यालयको रूपमा हामीले चाहिँ स्थापना गर्नको लागि पहिलो नीति ल्याएर सोही फलस्वरूप हामी प्रत्येक ओडामा एउटा नमुना विद्यालयको रूपमा हाम्रो 1 नम्बर ओडामा सरस्वती माविमा चाहिँ हामीले चाहिँ नमुना विद्यालय निर्माण गर्न लगभग 5 लाख 8 लाख जतिको हाराहारीमा बजेट विनियोजन पनि गर्यो। त्यसमा चाहिँ हामीले प्रोजेक्टरदेखि लिएर कम्प्युटर ल्याबदेखि लिएर पठन पाठन पनि प्रोजेक्टरद्वारा गर्ने र चाहिँ तपाईँको टिचरहरूलाई पनि के अरे शिक्षामा सुधारको लागि, गुणस्तरीय शिक्षाको लागि चाहिँ तालिमको व्यवस्था गरेका थियौँ। यस गाउँपालिकाको ओडा नम्बर 2मा पनि विभिन्न विकास निर्माणका कामहरू भएका छन्। शिक्षा, स्वास्थ्य तथा सिँचाइका योजनाहरूलाई यस ओडाले प्राथमिकताका साथ सञ्चालन गर्दै आइरहेको छ। योजनाबद्ध ढङ्गले यस ओडाले विकास निर्माणका कामहरू गर्दै आएको छ। यस ओडाले कृषकहरूलाई सिपमूलक तालिम प्रदान गर्दै आएको छ। यो ग्रामीण इलाकामा चाहिँ अब कृषिमा आधारित कृषकहरूको एउटा भनौँ न त यो बजारसम्म बजारीकरण गर्नको निम्ति यो अलि समस्या भएको कारणले मैले चाहिँ अब सडक सञ्जालमा नै चाहिँ बढी भनौँ न त अब टार्गेट बनाएर चाहिँ योजना बनाएको थिएँ र मैले चाहिँ भनेको पनि थिएँ म सबभन्दा पहिले चाहिँ सडक सञ्जाललाई चाहिँ महत्त्व दिनेछु। र अहिले सडक सञ्जालमा भन्नुपर्दा तपाईँको यो वडाभित्र रहेका
हरेक चाहिँ सडकहरू हैन त्यसलाई स्तरोन्नति गर्नको निम्ति सबभन्दा पहिले बेस तयार गरेका छौँ हामी हैन बाटो चौडा गरेका छौँ ग्राइभिल गरेका छौँ र कतिपय बाटाहरू चाहिँ अब स्तरोन्नति भएका छन् र चाहिँ अब तपाईको विभिन्न केन्द्रबाट होस् या प्रदेशबाट होस् हैन अब प्रदेश केन्द्र धाएर हैन केही चाहिँ अब योजनाहरू चाहिँ ल्याइएको छ हैन जस्तै तपाईको अब सडकमा प्रदेशको योजना तपाईको कालिका टोलबाट चाहिँ सुरुवात भएको छ लम्कीचुहाको सिमानादेखि तपाईको 5 किलोमिटर चाहिँ अहिले पिच बन्दैछ हैन र विभिन्न कल्भर्टहरू बन्दैछन् हैन र तपाईको विभिन्न चाहिँ भनौँ न त आर्थिक सामाजिक शीर्षक मार्फत नै चाहिँ अब यहाँ परिचालन गरेका छौँ हैन अब भनेर त्यो साध्य छैन हैन विभिन्न आर्थिक कार्यक्रममा चाहिँ तपाईको बिउ बिजनहरू वितरण गर्ने हैन पावर टिलरहरू चाहिँ वितरण गर्ने बोरिङ मोटरहरू चाहिँ अब वितरण गर्ने विभिन्न कृषि यन्त्रहरू वितरण गर्ने हैन स्वास्थ्यमै भन्नुपर्दा तपाईको अब सिकल सेल चाहिँ यो चौधरीहरूकै चाहिँ एउटा वंशानुगत चाहिँ हैन यी रोगहरूमा चाहिँ अब हामीले चाहिँ ती परीक्षण गर्ने हैन र चाहिँ अब यहाँ 1000 दिनकी हैन आमाहरूसँग को चाहिँ जुन पोषणका कार्यक्रमहरू राख्ने हैन बालबालिकाको लागि राख्ने हैन विपन्न चाहिँ विद्यार्थी जेहेन्दार विद्यार्थी हैनहरूको लागि चाहिँ पोशाक वितरण गर्ने अनि चाहिँ उहाँहरूको चाहिँ लागि चाहिँ पाठ्यक्रमहरू वितरण गर्ने हैन चुनावका हामीले जनतासँग चाहिँ गरेका प्रतिबद्धता र जनतासँग गरेका चाहिँ अब भनौँ न त बाचा हामीले चाहिँ अब जुन गर्नुपर्ने थियो त्यो अझै पनि अब पुरा नभएको मलाई महसुस हुन्छ। यस गाउँपालिकाको वडा नम्बर 3 ले आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरेको छ। यसबाट स्थानीयले सहजै रूपमा स्वास्थ्य सेवा पाइरहेका छन्। यस वडाले कृषक समूह मार्फत मानिसहरूलाई आय आर्जनका लागि विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आइरहेको छ। यस वडामा शिक्षा स्वास्थ्य तथा सडक पूर्वाधारको क्षेत्रमा उल्लेख्य कामहरू भएका छन्। जानकी गाउँपालिकाको वडा नम्बर 4 मा जनप्रतिनिधिहरूको बाचा अनुसार नै चौडा र फराकिलो बाटोघाटो निर्माण ग्राफिल गर्ने काम पूरा भएको छ। यस वडाले विद्यालयमा खानेपानी तथा शौचालय निर्माण गर्दै शिक्षा क्षेत्रलाई केन्द्र बिन्दुमा राखेको छ। हाल स्वास्थ्य केन्द्रको स्थापना गरेको छ। यसबाट यहाँका जनताले सहजै रूपमा स्वास्थ्य सेवा पाइरहेका छन्। खानेपानी तर्फ पनि यस वडाले विभिन्न योजनाहरू सञ्चालनमा ल्याएको छ। यस जानकी गाउँपालिका 4 वार्डमा हाम्रो यस अन्तर्गत मुख्य कार्यहरू जस्तै हाम्रो बाटोघाटो भन्ने पूर्वाधार विकास अन्तर्गतको हाम्रो 3 किलोमिटर हाम्रो कालोपत्र निर्माण भइसकेको छ र हाम्रो 405 मिटरसम्म कालोपत्र अझै टेन्डर भइसकेर हाम्रो निर्माण हुने अवस्थामा छ र हाम्रो यस वार्ड अन्तर्गतको हाम्रो लगभग जानकी गाउँपालिका अन्तर्गत योजनाबाट हामीले 750 मिटरसम्मको हाम्रो पानी पिच गर्ने टेन्डर भइसकेको रहेछ र हाम्रो यो शिक्षातर्फको सामाजिक विकास अन्तर्गत क्षेत्रको विकास अन्तर्गतको हामीले जनता नामनामा विद्यालय राष्ट्रिय आधारभूत विद्यालय मुनुवा र हाम्रो गायत्री आधारभूत विद्यालय कञ्चनपुर जुन हाम्रो जनता नामनामाको हाम्रो शिक्षा विभाग अन्तर्गतको हाम्रो नमुना गुरु योजना अन्तर्गतको हाम्रो पूर्वाधारतर्फको हाम्रो गत वर्ष हाम्रो 1 ब्लक हैन 2 तले 8 कोठे भवनको निर्माण सम्पन्न भइसकेको छ र हाम्रो यस आर्थिक वर्षभित्रको हाम्रो भवन निर्माणाधीन अवस्थामा छ 8 कोठा भवनको र हाम्रो यो घेरबार पनि लगभग निर्माण अवस्थामा छ र हाम्रो यो इसिडी ब्लकको हाम्रो टेन्डर भइसकेको छ र हाम्रो स्वास्थ्यको अवस्था भन्दाखेरि हाम्रो यो मुनुवा स्वास्थ्य चौकीमा प्रसुति गृह निर्माण हाम्रो भइरहेको छ र हाम्रो यो कञ्चनपुरमा हाम्रो सामुदायिक स्वास्थ्य इकाइमा हाम्रो यो भवन पनि निर्माण अवस्थामा छ र हाम्रो यस
यस वाडाका बारी प्रभावित क्षेत्र हाम्रो गिद्धरपुर, बेलपुर, मुनुवा, कञ्चनपुर र हाम्रो गिद्धरपुरमा हाम्रो गाउँपालिकाबाट नै उच्च भवनहरूको निर्माण भइसकेको छ। जानकी गाउँपालिकाको वडा नम्बर 5 ज्यादै नै सुन्दर र मनमोहक रहेको छ। विद्युतीकरण तथा सडक निर्माणलाई यस वडाले विशेष प्राथमिकतामा राखेको छ। बाटोघाटोको निर्माण तथा सडक विस्तार स्तरोन्नति गर्ने काम यस वडामा भइरहेका छन्। यस गाउँपालिकाको वडा नम्बर 6 मा योजनाबद्ध विकास हुँदै आएको छ। यस वडाले विभिन्न बाटाहरूलाई ग्राभेल गरेको छ। यस वडामा रहेको रिङ रोड अहिले कालोपत्रे हुने अवस्थामा पुगेको छ। यस्तै यस वडाले कल्भर्ट निर्माणलाई पनि विशेष प्राथमिकता दिँदै आएको छ। 6 नम्बर वडामा सम्पूर्ण ठाउँमा बाटोघाटोमा सबै ग्राभेल हालिसकेका छौँ। कुनै पनि ठाउँ छैन कि 6 नम्बरमा ग्राभेल हुनु बाँकी र रिङ रोड तपाईँको पिच हुँदै आइरहेछ। अहिले पनि काम जारी नै छ, केही ठाउँ भइसक्यो। अनि कल्भर्टहरू बनाइयो, झडनहरूमा आउनु जानुमा अप्ठ्यारो हुने, काठका पुलहरूमा हिँड्न डुल्न अप्ठ्यारो हुने, त्यसमा हामीले अहिलेसम्म 3वटा कल्भर्ट पनि बनायौँ। विद्यालयहरूमा 3टा विद्यालय छन् हाम्रो वडामा। 3टा विद्यालयमा महेन्द्र शिशु माविमा 4 कोठे पक्की भवन, बालज्योति माविमा 2 कोठे पक्की भवन अनि बिल्डर नेपालको सहयोगमा कालिका प्राइमा 3 कोठे पक्की भवनहरू बनायौँ हामीले। अनि किसानहरूको लागि विभिन्न किसिमका हामीहरूले तालिमहरू पनि दियौँ, कृषि सम्बन्धी तालिम दियौँ। सिँचाइका लागि अभाव भएको ठाउँमा हामीले चाहिँ हजुरको बोरिङ पनि गाडी दियौँ, ठाउँ ठाउँमा उच्च ठाउँमा पानी नलाग्ने ठाउँमा। अनि वेदवासको तालिम दियो बेरोजगारहरू, युवाहरूका लागि अथवा अशक्तहरूका लागि। अनि गर्ने काम चाहिँ हामीले हाम्रो वडाको बजेटले धाएसम्मका कामहरू हामीले थुप्रै गरेका छौँ। जस्तै कि बालबालिकालाई तपाईँको चाहिँ यो निःशुल्क शिक्षा प्रदानका लागि पनि हामीले सहयोग गऱ्यौँ। स्कुल ड्रेसमा सहयोग गऱ्यौँ। अनि अर्को कुरो चाहिँ जुन तपाईँको जुन अपाङ्गहरूका लागि पनि हामीले अपाङ्ग मैत्री सामग्रीहरू पनि वितरण गऱ्यौँ। अब थोरै बजेट आउँछ, बजेटका हिसाबले अब पुग्न त कति पनि पुग्दैन। फेरि पनि हामीले वडाको बजेटको सिलिङ अनुसार विभिन्न किसान, अपाङ्ग, महिला, वृद्धहरूलाई हामीले न्यानो लुगा, जाडोको मौसममा न्यानो लुगा वितरण गर्ने काम पनि गऱ्यौँ। तर विकास पहिलेको भन्दा धेरै छ। विकास हुने काम बढ्दै रहने हो। यो त मान्छेलाई जति भए पनि पुग्दैन हजुरको। विकासको क्रममा बजेटका आधारले हामीले विकास चाहिँ सम्पूर्ण ठाउँमा लगानी गरेका छौँ। जानकी गाउँपालिका वडा नम्बर 7 मा जनप्रतिनिधिहरूले बाटोघाटो निर्माणलाई प्राथमिकता दिँदै आएका छन्। शिक्षा क्षेत्रको विकास गर्नका लागि यस वडाले विभिन्न अवधारणा अघि सारेको छ। विद्यार्थीलाई गुणस्तरीय तथा जीवन उपयोगी शिक्षा प्रदान गर्नको लागि प्रतिबद्ध रहेको छ यो वडा कार्यालय। सिँचाइको पहुँच पुर्याउनका लागि यस वडाले विभिन्न ठाउँमा बोरिङ निर्माण गरिरहेको छ। जानकी गाउँपालिकाको रिङ रोड अन्तर्गत पर्ने सडक 3 किलोमिटर 159 मिटर निर्माण गरेका छौँ। त्यसै गरी सडक ग्राभलहरू 31.57 किलोमिटर हामीले सडक ग्राभल गरेका छौँ। त्यो सँगै नयाँ सडक निर्माण, जसरी एक टोलबाट अर्को टोललाई जोड्नका लागि पहिले यहाँ बाटो थिएन। 2021 सालको नक्सामा देखिए तापनि स्थलगत 1 मिटर पनि नभएको अवस्थामा त्यस्ता हामी नयाँ ट्र्याक सडक जुन 31 किलोमिटर निकाल्न सफल भयौँ। अहिले यस वाडामा का कृषकहरूले अरूको खेत भएर आफ्ना खेतमा खेती गर्न जानु पर्दैन। कुलाका दुईटै छेउमा हामीले बाटो निर्माण गरेका छौँ। त्यो सँगसँगै एक टोलदेखि अर्को टोल जोड्ने नयाँ ट्र्याक निर्माण गरेका छौँ। त्यसै गरी विभिन्न ती कुला नालामा साना ठुला गरी जम्मा 15वटा कल्भर्ट हामीले निर्माण गरेका छौँ। जो एउटा कल्भर्टको 7 लाखदेखि
2.5 करोडसम्मका लगानीमा बनेका पुल र कल्भटहरू छन्। त्यसै गरी ठाउँ ठाउँमा आवश्यक स्थानहरूमा ह्युम पाइप जडान गर्ने क्रममा हामीले 82वटा ह्युम पाइप जडान गरेका छौँ र कुनै कारणवश सिँचाइ कुलोले हाम्रो आवश्यकताअनुसार पूर्ति गर्न नसकेको खण्डमा भूमिगत सिँचाइ र बेमौसमी तरकारी खेती गर्नका लागि भूमिगत सिँचाइको आवश्यकता भएको हुनाले हामीले 63वटा भूमिगत सिँचाइ जडान गरेका छौँ। त्यो सँगसँगै यस वाडामा जो पुराना ट्रान्सफर्मरहरू त थिए त्यो सँगसँगै हामीले 2वटा 100 केबीका ट्रान्सफर्मर पनि जडान गर्न सफल भएका छौँ। त्यो सँगै ट्रान्सफर्मरले जडान गरेर भएन, बोरिङ सञ्चालनका लागि बोरिङ गाडिएका स्थानहरूमा विद्युत पोल तार विस्तार, नयाँ ट्र्याक निकालिएका सडकहरूमा विद्युत पोल र तार जडान गर्नुपर्ने भएको हुनाले हामीले 74 थान विद्युत पोलहरू जडान गरेका छौँ। त्यो सँगसँगै ती पोलहरूमा तार पनि जडान गरिएको छ र अहिले सञ्चालनमा छ, सेवा सुविधाहरू प्राप्त गरिरहनु भएको छ। त्यसै गरी यस वाडामा 12वटा सौर्य बत्तीहरू हामीले विभिन्न चोकमा जडान गरेका छौँ, जुन अहिले 12 का 12 सौर्य बत्तीहरू अहिले निरन्तर बलिरहेको छ, अहिलेसम्म बिग्रेको छैन, रातिको बेलामा प्रकाश दिएकै छ। त्यसै गरी यस जानकी गाउँपालिका वाडा नम्बर 7 मा 13वटा स्वयंसेविका र 4 ठाउँमा गाउँघर क्लिनिक सञ्चालन भएको हुनाले 4वटै गाउँघर क्लिनिक खोप केन्द्र पक्की निर्माण गरिनुका साथै प्रत्येक खोप केन्द्रमा गर्भवती महिलाहरूलाई जाँच गर्ने मेसिन, उहाँहरूले सुत्ने बेड, त्यो सँगसँगै बेबी वेट मेसिन, जेनरल वेट मेसिन लगायतका विभिन्न गाउँघर क्लिनिक सञ्चालनका लागि चाहिने आवश्यक उपकरणहरू, यो बीपी सेट, थर्मामिटर लगायतका सामग्रीहरू वितरण गरेका छौँ। त्यो सँगसँगै यस वाडामा मैले अघि नै पनि भने 15वटा गाउँका 22 टोलहरू छन्। त्यस कारणले 13वटा गाउँमा 100 देखि 200-250 जना मान्छे अट्ने क्यापेसिटी भएको सामुदायिक भवनहरू हामीले निर्माण गरेका छौँ, जो आज प्रत्येक गाउँमा गाउँका किसानहरू वा महिलाहरू या कुनै सभा, सेमिनार, गोष्ठी, तालिम, छलफल गर्न पर्यो भनेपछि कुनै रुखको छायाको आश्रय लिनु पर्दैन। यस गाउँपालिकाको वडा नम्बर 8 मा विभिन्न भौतिक पूर्वाधारका योजनाहरू सञ्चालनमा रहेका छन्। सिँचाइका योजना निर्माण, मठ मन्दिरको निर्माण तथा स्वास्थ्य केन्द्रको निर्माणलाई यस वडा कार्यालयले तीव्रता दिँदै आएको छ। यस गाउँपालिका वडा नम्बर 9 मा पनि विभिन्न पूर्वाधारका योजनाहरू सञ्चालनमा रहेका छन्। यस वडामा जनप्रतिनिधिको आगमनपछि बाटो निर्माणलाई विशेष प्राथमिकतामा राखेर काम भएको छ। शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदै यस वडाले विभिन्न विद्यालयको मर्मत तथा पर्खाल निर्माण गरेको छ। 2074 को स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित भइसकेपछि हामीले पहिलो वर्ष विशेष गरी हामीले बाटोहरू निकासको रेखाङ्कनको क्रमलाई हामीले तीव्र रूपमा अगाडि बढायौँ। त्यसको साथसाथै यो वडा साबिक पत्रिका गाविसका 3टा वडा मिलेर बनेको वडा भएको कारणले गर्दा हामीले आफ्नो वडा कार्यालय सञ्चालनको लागि पनि हामीले एउटा क्लबको घरबाट हामीले सञ्चालित गऱ्यौँ। त्यसको साथसाथै हामीले सबै विद्यालयमा विद्यालयका पक्के पर्खालहरू बनाउन हामीले सुरुवात गऱ्यौँ। सोही क्रममा हामीले विन्ध्यवासिनी आधारभूत विद्यालय कडासेमा माननीय कैलाली क्षेत्र 2 का माननीय झपट्रावल को पहलमा हामीले सबै सम्पन्न गरेका छौँ। त्यसै गरी हाम्रो वडाले सुरुवात गर्दै जानकी गाउँपालिका वडा नम्बर 9 राष्ट्रिय मावि पातावारको पर्खाल माननीय सांसद झपट्रावलको 25 लाख र वडाको
5 लाख गरेर हामीले सम्पन्न गरेका थियौँ। त्यसै गरी हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्रको जानकी गाउँपालिकामा नै सबैभन्दा सुविधा सम्पन्न 3-3वटा भवनको निर्माण सम्पन्न गरी हामीले सेवा सुचारू गरेका छौँ। र त्यसको साथसाथै हामीले भर्खरै यही आधारभूत स्वास्थ्य केन्द्रबाट सायद मलाई लाग्छ कैलालीमा नै नभएको स्तनपान कक्ष हामीले सुरुवात गर्दैछौँ। हामी त्यो प्रोसेसमा छौँ। त्यसको साथसाथै हामी वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा रहेको छ। हामीले वडा कार्यालय भवन हाम्रो सम्पन्न भइसक्थ्यो। वडा कार्यालयको लागि जग्गाको अप्ठ्यारो भएको कारणले गर्दा हामीले निर्माणाधीन अवस्थामा छ। यो वडामा भएका सबै बाटोहरू यसपालि ग्राभेल सम्पन्न हुने अवस्थामा छ। त्यस्तै विशेष गरी कृषि क्षेत्रतिर किसानहरूलाई खेती गर्नको लागि पनि अप्ठ्यारो हुने खालको विगतका दिनहरूमा थिए र नक्साको बाटाहरू हामीले सबैको खेतमा पुग्ने गरी जहाँ नक्साका बाटाहरू छन् ती सबै निकास गरेर रेखाङ्कन गरेर हामीले ग्राभेल गरिसकेका छौँ। र यो वडालाई त्यस्तै हामीले प्रदेशका माननीय सांसद रतन थापाको पहलमा हाम्रो वडामा लगभग हामीले 30वटा जति सिँचाइ बोरिङ जडान गरेका छौँ। र त्यसै गरी हामीले खैरफाँट चौरामा ज्येष्ठ नागरिक मिलन पिपल चौतारी भनेर हामीले सम्पन्न गरेका छौँ। सायद त्यो नमुना पिपल चौतारी कै रूपमा अगाडि बढेको छ। सार्वजनिक शौचालय खैरफाँटमा हामीले 24 घण्टा पानीको व्यवस्था हुने गरी हामीले निर्माण गरेका छौँ। यस गाउँपालिकामा थुप्रै समस्या र चुनौतीहरू रहेका छन्। सीमित स्रोत साधनलाई अत्यधिक उपयोगी बनाई विभिन्न आवश्यकतालाई सम्बोधन गर्न सक्ने गरी योजनाको प्राथमिकीकरण गरी योजना तर्जुमा गर्दै आइरहेको छ यस गाउँपालिकाले। लक्षित वर्गका लागि सेवामूलक तथा आयमूलक कार्यक्रमहरू सञ्चालन गरी जीवन स्तरमा सुधार ल्याउँदै अगाडि बढेको छ। यस जानकी गाउँपालिका योजनाहरूको अनुगमनलाई पनि निरन्तरता दिँदै आइरहेको छ। महिला शाखा अन्तर्गत विभिन्न कार्यक्रमहरू हामी सम्पादन गर्छौँ। महिला शाखाको अब समूहहरू पनि प्रत्येक वाडामा हामीले बनाएका छौँ। त्यसै गरी किशोरीहरूको कार्यक्रम राख्छौँ। युवाहरूको, बालबालिकाहरूको, ज्येष्ठ नागरिकको, अपाङ्गता भएका व्यक्तिहरूको उहाँहरू सबैलाई समेटेर हामीले कार्यक्रम गर्नुपर्ने भएको हुनाले लगभग महिला शाखाबाट महिलाहरूको लागि भनेरै हामीले एउटा लैङ्गिक हिंसा निवारण कोष पनि हामीले पास गरेका छौँ। किनकि अति विपत्तिको बेलामा, अति अप्ठ्यारो अवस्थामा महिलाहरूलाई त्यो कोषले थोरै भए पनि सहायता पुगोस् वा चोटपटक लागेको बेला औषधि उपचार गर्न मिलोस् या त बेघर भएर जस्तो फेरि पनि पुनर्स्थापना गर्नका निमित्त हामीले त्यो रकम त्यहाँबाट उहाँहरूलाई उपलब्ध गराएर व्यावसायिक रूप दिन सकेर वा आय आर्जनको पाटोमा जोड्न सकेर उहाँलाई पुनर्स्थापना गराउनका लागि लैङ्गिक हिंसा निवारण कोष पनि हामीले पास गरेका छौँ। योजनाको कामहरू गर्दा, पूर्वाधारको कुराहरू हेर्दा इन्जिनियर साहबहरू पनि हामीसँग हुनुहुन्छ। किनकि म संयोजक हुँ र मसँग प्रमुख प्रशासकीयज्यू हुनुहुन्छ। विभिन्न कुराहरू उहाँलाई पनि थाहा छ। त्यसपछि इन्जिनियर साहब सदस्य सचिव हुनुहुन्छ। मसँग 2 जना कार्यपालिकाको सदस्य हुनुहुन्छ। अब हाम्रो टिमले, हामी जनप्रतिनिधिले गएर यो काम भयो कि भएन, जुन स्थानमा काम हुँदैछ योजना स्थलमा तोकेको स्थानमा भयो कि भएन त्यो कुरा हामीले हेर्ने गर्छौँ। यसै गरी स्वीकृत लागत अनुसार त्यो काम भएको छ कि छैन, कि गलत तरिकाले भइरहेछ, स्वीकृत अर्कै भएको छ, काम चाहिँ अर्कै भएको छ कि भन्ने त्यो पनि हामीले पहिचान गर्ने कुरा हो। यसरी अनि उपभोक्ता समितिले श्रमदान कति गर्यो त, उसको योगदान के छ त, त्यो पनि हामीले हेर्छौँ। अनि जुन योजना छ त्यो योजना अब हाम्रो जस्तो अन्य योजना सामाजिक विकास शाखातिरका छन् भने ब्यानर स्यानर छ कि छैन, र पूर्वाधारको कुरा छ भनेपछि जस्तो त्यसमा लेखेको हुन्छ यति लागत यति अनि श्रमदान सबै लेखेको हुन्छ, त्यो छ कि छैन भनेर तोकिएको स्थानमा हाम्रो कार्य सम्पन्न भयो कि भएन त्यो हेर्छौँ हामी। काम गर्ने दौरानमा कहीँ कतै अब काम गराउनु पर्ने थियो, त्यो बेला तितो मिठो बोलिएको होला हैन, त्यो चाहिँ त्यो तितो कुराहरूलाई बिर्सिदिन र ती गरेका गतिविधि जुन काम छन् ती सधैँ भरिरहने हुन्, सबैका लागि हो। त्यस मानेमा पनि उहाँहरूले यी कमी कमजोरीलाई हामीले जुन कहीँ कतै कमी कमजोरी भएको भए
मानव हौँ, सुधार गरेर लग्नुपर्छ र जुन तितो कुराहरू छ मैले भने नि त्यो कुरा चाहिँ उहाँहरूले बिर्सिदिनुपर्छ र आगामी दिनमा पनि हामीले धेरै काम गर्नु छ। हामी जनप्रतिनिधि भएर मात्र होइन, म यो पालिकाको बासिन्दा पनि हो। यो बासिन्दा भएको नाताले जुन मलाई अनुभव छ अहिले, मेरो क्षमताले भ्याउँछ, मैले काम गरेको जुन अनुभव छ मलाई, त्यो अनुभव मैले यो पदमा रहे पनि नरहे पनि म बाँकी रहेको दिनमा पनि उहाँहरूलाई सहयोग गर्नेछु। जानकी गाउँपालिकाको विकासको अवस्थालाई देखेर यहाँका स्थानीयहरू पनि निकै नै खुसी देखिन्छन्। अहिले यो 5 वर्ष यता जुन जनप्रतिनिधिहरू आइसकेपछि म यहाँ चाहिँ बहुत खुसी छु। पहिलेको र अहिलेको यसो हेर्दाखेरि अवस्था चाहिँ धेरै फरक देखिन्छ। यहाँ चाहिँ बाटोघाटो पनि राम्रो बनेको छ, जुन हामी धेरै वर्षदेखि चाहिँ प्रतीक्षामा थियौँ। अनि विद्यालयतिर अनि हरेक क्षेत्रमा चाहिँ राम्रै विकास भएको मैले चाहिँ महसुस गरेको छु। जनप्रतिनिधिहरूको सक्रियताले आज यस गाउँमा चाहिँ सबै बासिन्दाहरू लगभग खुसी छन्। टोल टोलमा चाहिँ बाटो बनेको छ, कल्भर्ट बनेको छ, हेमपाइप हालिएको छ। अनि यहाँ चाहिँ सबै गाउँका जनताहरू चोक चोकमा बसेर यो विकासको बारेमा कुरा गर्दा चाहिँ एकदमै आफूलाई खुसी हुन्छ। म सर्वप्रथम त के भन्न चाहन्छु भने पहिला यो फरक फरक गाविसहरू थिए, जस्तै जानकी गाउँ गाविस, पथरिया गाविस, दुर्गौली गाविस, मुनुवा गाविस। त्यो समग्र 4वटा गाविस मिलेर एउटा के बन्यो? गाउँपालिका बन्यो। यो गाउँपालिकामा अहिले आर्थिक हरेक तहतब्काबाट वृद्धि भयो, सरकारले वृद्धि बनायो र हाम्रो अग्रज नेताहरूले यहाँका गाउँपालिकाका अध्यक्षज्यूले कसरी कहाँबाट सरकारले कुन हिसाबले गर्यो। अहिले हेर्नुहोस् हाम्रो गाउँपालिकामा र वाडामा पहिलाभन्दा जमिन आसमानको अन्तरले विकास भएको छ। अहिले यही डरमानमा गयो भने, यही स्पिडमा गयो भने आजको 10 वर्षमा हाम्रो वाडा कि हाम्रो गाउँपालिका र कुना कुना घर घरमा बाटो चाहिँ जानेछ भन्ने जस्तो मलाई लाग्छ। अहिलेको गतिविधि हेर्दाखेरि यहाँको शिक्षा हेर्नुहोस्, यहाँको विकास हेर्नुहोस्, यहाँको बाटाघाटो हेर्नुहोस्, यहाँको मठ मन्दिरहरू हेर्नुहोस्, अहिले एकदमै राम्रो भइसकेको छ। पहिला कुनै बाटामा हिँड्दाखेरि हिलो हुन्थ्यो, अहिले कुनै बाटोमा पनि केही छैन। पुरै हरेक कुना कप्चामा तपाईँ जानुहोस्, सबैमा ग्राभल बाटो पाउनुहुन्छ, पिच बाटो पाउनुहुन्छ। पिच त अझै नभनौँ, पिच धेरै जस्तो भएको छैन, तर आउँदो 5 वर्षसम्म चाहिँ जहाँसम्म हुन्छ सबै रिङ रोडभरि पिच नै हुने जस्तो सम्भावना देखिन्छ। कृषिलाई व्यवस्थित बनाएर यस गाउँपालिकाले कृषकहरूलाई विभिन्न अनुदानहरू दिँदै आएको छ। यस स्थानीय तहले किसानहरूका लागि कृषि तालिम अनुसन्धान केन्द्रको पनि स्थापना गरेको छ। किसानहरूलाई बेमौसमी तरकारी खेतीतर्फ आकर्षित गर्न यो गाउँपालिका सफल भएको छ। कोरोना महामारीका कारण योजना अनुसार काम हुनबाट रोकिएको गाउँपालिकाले जनाएको छ। कृषिमा व्यापक सुधार गर्ने लक्ष्यका साथ यस गाउँपालिकाले किसानलाई पशुपालन गर्न पनि सहयोग गर्दै आइरहेको छ। विशेष गरेर कृषि क्षेत्रमा हामीले अलिकति विशेष ग्राह्यताका साथ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ भने विशेष कृषकहरूलाई विगतका दिनमा हामीले निःशुल्क धानको बिउ उपलब्ध गराएका छौँ र केही चाहिँ पर्सेन्टेज एकदम नै न्यूनतम पर्सेन्टेज भनौँ न उहाँहरूलाई चाहिँ 85% अनुदान, 75% अनुदान र एकदमै कम थोरै भएको हाम्रो विभिन्न मेसिनरी औजारहरूको सवालमा भन्नुपर्दा 50% मात्रै हामीले चाहिँ के अरे उहाँहरूको 50% अनुदान दिएर हामीले गरेका छौँ भने
त्यसै गरी कृषिलाई अझै व्यवस्थित बनाउनका लागि हामीले चाहिँ के अरे कृषि तालिम अनुसन्धान केन्द्र भनेर पनि स्थापित गरेका छौँ, जुन हाम्रो गायत्री स्कुलको जग्गामा हामीले 1.5 बिघामा जतिमा हामीले काम गरिरहेका छौँ, जहाँ हाम्रो कृषि ब्लकहरू प्रदर्शन गर्ने, डेमो प्रदर्शन गर्ने कार्य भइरहेको छ। त्यहाँ आलु उत्पादनको कुरा छन्, विभिन्न बेमौसमी तरकारीहरूको हामीले डेमो त्यहाँ बनाउने गर्छौँ। मलाई लाग्छ त्यो एकदमै पछिल्लो क्रममा अलि कोरोनाले गर्दा केही कुराहरू प्रभावित भएको हामीले महसुस गरेका छौँ, जस अन्तर्गत हामीले गर्न चाहेका समयमै सम्पन्न गर्न खोजेका कार्यक्रम हामीले त्यो सम्पन्न गर्न सकेनौँ। 2 आर्थिक वर्ष हामी एकदमै कोरोनाबाट प्रभावित भयौँ। पछिल्लो क्रममा हामीले अघि नै मात्रै भन्दा सडक मापदण्ड कार्यविधि गरेका छौँ भने त्यसै गरी हाम्रो तपाईँको शिक्षक दरबन्दी मिलान गरेका छौँ भने यसै गरी पछिल्लो क्रममा सबभन्दा लेटेस्ट अहिले थारू बहुसङ्ख्यक जाति रहेको र उहाँहरूको आफैमा एउटा प्रथाजनित कानुन र एउटा सिस्टम रहेको, जसमा उहाँहरूको बर्गर भलमनसा भनिन्छ, जसमा उहाँलाई सम्बोधन गर्न गएर उहाँहरूलाई अझै यहाँको स्थानीय एउटा सरकारको मान्यता प्राप्तका लागि उहाँहरू हामीले बर्गर भलमनसा ऐन पास गरेका छौँ, जसमा मलाई लाग्छ ती बर्गरहरूलाई अझै पनि हामीले चाहिँ सामाजिक कार्यमा व्यवस्थित र कानुन त हामीले चाहिँ उहाँहरूलाई समेटी र समन्वय र सहकार्य गरी अझै समाज निर्माणमा उहाँहरूको पनि भूमिका रहने भएकोले उहाँहरूका लागि हामीले चाहिँ बर्गर ऐनहरू ल्याएका छौँ। जानकी गाउँपालिकाका समग्र जनताहरूको इच्छित र आकाङ्क्षा बोकेर जसरी हामीलाई निर्वाचित गर्नुभएको थियो, त्यो निश्चित हाम्रो यो पहिलो कार्यकाल र नेपाल सरकारका एउटा बदलिँदो राज्य पुनर्संरचनाको एउटा पालिका त्यो कुनै पनि के अरे सरकारलाई सञ्चालनका लागि कानुन विधि नियम ऐनहरूको आवश्यक पर्ने त्यसको पनि अभाव र त्यसै गरी जनशक्तिको अभावले गर्दा हामीले जति कुराहरू इच्छाएका थियौँ र हामीले आश्वासित गरेका कुराहरू गर्न सकेनौँ होला, तर पनि धेरै कुराहरू हामीले गर्न सफल भएका छौँ। विधि प्रक्रिया लम्केका छौँ। त्यो विधि प्रक्रियाबाट अबका दिनमा निश्चित रूपमा अब उहाँहरूले चाहेका ती र देखेका ती सपना र जनप्रतिनिधिबाट उहाँहरूले चाहेका ती के अरे कार्यक्रम योजनाहरू चाहिँ पाउनुहुनेछ र मलाई लाग्छ यदि उहाँहरूले पाउनु भएको छैन भने हाम्रा के भन्छन् अब कार्यालयमा या वाडा कार्यालयमा सम्पर्क गरी उहाँहरूको गुनासोलाई अझै पनि सम्बोधन गर्नलाई हामी तयार छौँ। पारदर्शी, जनसहभागितामूलक र जनउत्तरदायी विकास प्रशासन मार्फत आन्तरिक क्षमताको विकास गर्दै भौतिक पूर्वाधार, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको विकास गरेर समृद्ध र नमुना स्थानीय तहको रूपमा जनताको माझमा रहेर जानकी गाउँपालिकाका जनप्रतिनिधिहरूले विकास निर्माणका कार्यहरू सञ्चालन गर्दै आइरहेका छन्। यस जानकी गाउँपालिकाले स्थानीय तथा सरोकारवालासँग छलफल गर्दै विकास निर्माणको कामलाई मूर्त रूप दिएको छ। आगामी दिनमा पनि स्थानीय तहको मर्म अनुसार निरन्तर रूपमा विकास निर्माणको काम अघि बढाउँदै जानकी गाउँपालिका विकसित र समृद्ध बन्न सफल रहोस्।